सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा फेरि पनि च्याप्टर 5 को पार्ट 3 मा नमस्कार है त। जति पनि विद्यार्थी साथीहरूलाई मैले एउटै कुराहरू रिभिजन गर्दै आएको छु, त्यो सँगसँगै नोट बनाउनु होला है त। विभिन्न कलेज तथा घरमै बस्नुहुने सम्पूर्ण साथीहरूले यदि नोट बनाउनु भयो भने तपाईका एक्जामका लागि एकदमै सजिलो हुनेछ है त। त्यसैले सँगै कापी र नोट लिएर बस्नु होला। कुनै कुराहरू बुझिएन भने कमेन्टमा गर्नु होला है त। अब छ फंक्सन अफ फर्मुलेसन अफ स्ट्राटेजिक प्लान हो। योभन्दा अगाडि प्लानका प्रोसेसहरूको बारेमा, स्टेपहरूका बारेमा, प्लानको कन्सेप्टको बारेमा पढेका थियौँ भने अबको टपिक रहेको छ फर्मुलेसन अफ स्ट्राटेजिक प्लान। म्यानेजर निड टु फोकस अन मिसन एन्ड लङ टर्म गोल इन अ फर्मुलेटिक स्ट्राटेजिक प्लान हो। म्यानेजरलाई के कुराको आवश्यकता पर्छ भने कुनै पनि अर्गनाइजेसनको मिसनलाई फोकस गर्ने हो भने लङ टर्म गोल्स एन्ड फर्मुलेटिक स्ट्राटेजिक प्लान लङ टर्मसम्मका लागि चाहिँ नेट आवश्यक पर्छ भन्यो। स्टेप नम्बर 1 मा छ आइडेन्टिफाई भन्यो। आइडेन्टिफाई अर्गनाइजेसन करेन्ट मिसन एन्ड गोल्स एन्ड स्ट्राटेजिज भन्यो। सबभन्दा पहिले त हाम्रो पहिलो कुरा भनेको पहिचान गर्न सक्नु पर्यो अर्गनाइजेसनका करेन्ट मिसनहरू के छन् त, तत्कालै आवश्यकता तत्कालै पुरा गर्नुपर्ने गोलहरू के छन् भन्यो। दोस्रो नम्बरमा छ एनालाइज द एक्सटर्नल इन्भाइरोमेन्ट हो। वातावरण चाहिँ बाह्य वातावरण अर्गनाइजेसनले गर्न त खोजिरहेछ, तर बाह्य वातावरण कस्तो छ, हामीहरूले गरेको अर्गनाइजेसनको मिसन भिजन अहिले कम्प्लिट हुन्छ कि हुँदैन, बाह्य वातावरणको पनि नलेज लिइराख्नु पर्यो भन्यो। तेस्रो नम्बरमा छ आइडेन्टिफाई अपर्च्युनिटिज एन्ड थ्रेट्स भन्यो। आइडेन्टिफाई अपर्च्युनिटिज के कस्ता अवसरहरू छन् त, के कस्तो थ्रेट्सहरू छ त भनेर आइडेन्टिफाई गर्न सक्नु पर्यो, पहिचान गर्न सक्नु पर्यो। चौथो नम्बरमा छ एनालाइज इन्टरनल इन्भाइरोमेन्ट। हाम्रो आन्तरिक वातावरण के छ, सकिन्छ कि सकिँदैन, के गर्न सक्छ, एचिभ गर्न सक्छ कि सक्दैन भन्ने खालको हुनु पर्यो है त। आइडेन्टिफाई स्ट्रेन्थ्स एन्ड विकनेस। हाम्रो सङ्गठनभित्र बलियो पक्ष के छ त अनि सङ्गठनभित्रको कमजोरी के छ त, हामीले जसलाई सुधार गर्नुपर्ने विकनेस के छ त भनेर थाहा हुनु पर्यो। फर्मुलेटिक स्ट्राटेजिक प्लान अनि श्रृङ्खलाबद्ध रूपमा हाम्रो प्लानहरूलाई लागू गर्नु पर्यो। के रहेछ त फर्मुलेसन अफ स्ट्राटेजिक प्लान अन्तर्गत कतिवटा स्टेप रहेछन्, 6वटा स्टेपहरू रहेछन्। सबभन्दा पहिले त अर्गनाइजेसनको पहिलो आवश्यकता के हो, करेन्ट भनेको वर्तमान आवश्यकता, मिसन गोल्सहरू थाहा हुनु पर्यो। दोस्रो नम्बरमा बाह्य वातावरणको एनालाइसिस गर्नु पर्यो अनि अपर्च्युनिटी र थ्रेट्सहरूको के गर्नु पर्यो, एनालाइजिङ आइडेन्टिफाई गर्नु पर्यो अनि एनालाइजिङ इन्भाइरोमेन्ट भित्री वातावरण आन्तरिक वातावरणको के गर्नु पर्यो, एनालाइज गर्नु पर्यो अनि अर्गनाइजेसन सङ्गठनमा भएका विकनेस र स्ट्रेन्थहरूको आइडेन्टिफाई गर्नु पर्यो अनि फर्मुलेटिक स्ट्राटेजिक प्लान चाहिँ फर्मुलेट गर्नु पर्यो। अब छ इम्प्लिमेन्टेसन अफ स्ट्राटेजिक प्लान। अब स्ट्राटेजिक प्लान बनाएर मात्रै त भएन, अब त्यसलाई कसरी इम्प्लिमेन्टेसन गर्ने, कसरी लागू गर्ने है त। Strategy implementation is the method by which strategies are operationalized for these managers should from organization structure divide workers and allocated resources भन्यो। अब चाहिँ हामीसँग भएका रिसोर्सेसहरू, हामीसँग भएको अर्गनाइजेसनको स्ट्रक्चर अनि हामीसँग जति पनि कामदारहरू छन् तिनीहरू सबैमा के गर्नु पर्यो, रिसोर्सेसहरू अनि कामहरू चाहिँ डिभाइडेड गरेर काम गर्न सुरु गर्नु पर्यो, लागू गर्नु पर्यो भन्यो। अब छ 1 नम्बरमा छ अर्गनाइजेसनल स्ट्रक्चर हो। अर्गनाइजेसनल स्ट्रक्चरमा के रहेछ, असाइन्ड टास्क छ, कार्य पुरा भयो कि भएन अनि डिफाइन रोल छ, कस्तो किसिमको भूमिका निर्वाह गर्ने, डिजाइन रिलेसनसिप्स एमङ अर्गनाइजेसनल मेम्बर्स, कुनै हायर लेभलको होला कुनै लोयर लेभलको होला, एक अर्का अर्गनाइजेसन सङ्गठनका मेम्बरहरूको बिचको रिलेसनसिप के हुनु पर्यो, राम्रो हुनु पर्यो भन्न खोजेको छ। डिफाइन प्याटर्न अफ फर्मल रिलेसनसिप्स अफ द सुपेरियर एन्ड सुबर्डिनेट्स एन्ड अल्सो अथोरिटिज एन्ड रेस्पोन्सिबिलिटिज हो। एउटा उच्च तहको कर्मचारी न्यून तहको कर्मचारीको बिचको अथोरिटिज अधिकार उत्तरदायित्व सुनिश्चित हुनु पर्यो अनि अर्को चाहिँ के हुनु पर्यो, रिलेसनसिप चाहिँ राम्रो हुनु पर्यो भनेर भनेको छ है त। अब दोस्रो नम्बरमा छ कम्युनिकेसन है। कम्युनिकेसनमा चाहिँ के हुनु पर्यो, क्लियर एबाउट देयर रिस्पेक्टिभ ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज। अब कुनै पनि
कामदारको लागि एकदम के बोल्न सक्ने क्षमता चाहिँ के बोल्ने चाहिँ एकअर्का चाहिँ के हुनु पर्यो, राम्रो हुनु पर्यो। तेस्रो नम्बरमा छ टेक्नोलोजी। अब के हुनु पर्यो, विज्ञान र प्रविधिका कुराहरू आउँछन्, केही क्षेत्रमा पनि टेक्नोलोजी पनि हुनु पर्यो भने जस्तै नाउलेज, इक्विपमेन्ट, मेथड एन्ड प्रोसेस इम्प्लिमेन्टेड फर प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन भन्यो। अब के हुनु पर्यो, लागु हुनु पर्यो भने नाउलेज, इक्विपमेन्ट, मेथड्स अफ प्रोसेस इम्प्लिमेन्टेसन अफ प्रोडक्सन एन्ड उत्पादन गर्नका लागि चाहिँ अनि उत्पादनलाई बजारसम्म पुर्याउनका लागि टेक्नोलोजी चाहिँ आवश्यक छ भन्न खोज्यो। प्रोभिजन अफ रिसोर्सेसको अब वर्गीकरण भन्न खोज्यो। प्रोभिजन अफ रिसोर्सेस भनेर भनेको छ अर्गनाइजेसनल रिसोर्सेस आर द मेन सोर्स इम्प्लिमेन्टेसन अफ स्ट्राटेजिक प्लान हो। अर्गनाइजेसन सङ्गठनभित्रको के छ, सोर्स क्षमतालाई चाहिँ के गर्नु पर्यो, इम्प्लिमेन्टेसन चाहिँ मेन कुरो हो भनेर स्ट्राटेजिक प्लान चाहिँ एचिभ गर्नका लागि। जस्तै रिसोर्सेस, अब रिसोर्सेस अन्तर्गत त के हुन्छन्, ह्युमन रिसोर्सेस भनेको मानव संसाधन, फाइनेन्सियल रिसोर्सेस, फिजिकल रिसोर्सेस एन्ड टेक्नोलोजिकल रिसोर्सेस के रहेछन् त। रिसोर्सेस अन्तर्गत मानव संसाधन हुनु पर्यो, फाइनेन्सियल रिसोर्सेस भनेको आर्थिक, अनि फिजिकल रिसोर्सेस भनेको भौतिक, टेक्नोलोजिकल भनेको आधुनिक किसिमको चाहिँ रिसोर्सेसहरू संसाधनहरू चाहिँ हुनु पर्यो भनेर भनेको छ। अर्को छ ग्रुप एन्ड टिमवर्क हो। ग्रुपमा काम गर्नु पर्यो, एउटैले काम गरेर कुन ठुलो योजना प्लान अनि अर्गनाइजेसनले गर्न सक्छ त, सक्दैन। त्यसैले के हुनु पर्यो, ग्रुप वर्क। मोटिभेटिङ इम्प्लोइज भन्यो, इम्प्लोइज कामदार कर्मचारीहरूलाई मोटिभेसनको वातावरण हुनु पर्यो, जस कारणले उनीहरू उत्साहका साथ इन्करेज भनेको के हो, इन्सपायर एन्ड इन्करेज, उत्साहका साथ काम गर्न सकुन्, जसले गर्दा अर्गनाइजेसनलाई के हुन्छ, फाइदा पुग्छ भन्यो। लिडरसिप, अब नेतृत्व राम्रो हुनु पर्यो। अनि अर्को नम्बरमा छ मोनिटरिङ एन्ड इभ्यालुएसन भन्यो। मोनिटरिङ चाहिँ के गर्न सक्नु पर्यो, निर्णय अनि मोनिटर गर्ने लिडर चाहिँ राम्रो हुनु पर्यो, परिवर्तनशील हुनु पर्यो भनेर भनेको छ। के रहेछन् त, अब अर्गनाइजेसनल स्ट्रक्चरमा चाहिँ स्ट्राटेजिक प्लानको फर्मुलेसनहरू चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर रहेछ, कम्युनिकेसन रहेछ, टेक्नोलोजी रहेछ, प्रोभिजन अफ रिसोर्सेस रहेछ, अनि ग्रुप एन्ड टिमवर्क, अनि मोटिभेटिङ इम्प्लोइज रहेछ, लिडरसिप, मोटिभेटिङ एन्ड इभ्यालुएसन रहेछ। अब छ इन्भाइरोमेन्ट स्क्यानिङ भन्यो। इन्भाइरोमेन्ट स्क्यानिङ यो चाहिँ कहिलेकाहीँ 2 देखि 3 मार्क्सको क्वेसन सँगसँगै जोडिएर लङ क्वेसनमा आउन सक्छ है त। त्यसैले यो पनि ध्यान दिएर हेर्नुहोला। एक्सटर्नल एन्ड इन्टर्नल इन्भाइरोमेन्ट भने भित्री र बाह्य वातावरण बीचको सूचना आदान प्रदान अथवा इभ्यालुएटिङ, मोनिटरिङ गर्ने प्रक्रिया नै के हो त, इन्भाइरोमेन्टल स्क्यानिङ रहेछ। सर्टकटमा भन्दाखेरि इन्भाइरोमेन्टल स्क्यानिङ इज द प्रोसेस अफ मोनिटरिङ, इभ्यालुएटिङ एन्ड डिसेमिनेटिङ इन्फर्मेसन फ्रम इन्टर्नल एन्ड एक्सटर्नल इन्भाइरोमेन्ट भनेर भनेको छ है त। अर्को छ त्यस्तै एकर्डिङ टु द रिचार्ड स्टेज हो। रिचार्ड स्टेजका अनुसार चाहिँ इन्भाइरोमेन्ट स्क्यानिङ इन्भल्भ छ monitoring charges and development in the environment that have potential impact on the organization भने जसले पोटेन्शियल इम्प्याक्ट भनेको क्षमतामा चाहिँ इम्प्याक्ट विस्तार गर्छ चाहिँ अर्गनाइजेसन सङ्गठनमा भने। इन्भाइरोमेन्ट स्क्यानिङ इन्भल्भ छ मोनिटरिङ चार्जेस एन्ड डेभलप इन द इन्भाइरोमेन्टल द्याट हेभ पोटेन्सियल इम्प्याक्ट अन द अर्गनाइजेसन भनेको छ। इन्भाइरोमेन्टल स्क्यानिङ इज द प्रोसेस अफ कलेक्टिङ environmental information through the monitoring and evaluating environmental trends. It also involves anticipation and interpretation of environmental changes भने अब हो सबभन्दा इम्पोर्टेन्ट कुरा यहीँनिर छ। जति बुझ्ने नि इन्भाइरोमेन्ट स्क्यानिङ भनेको के रहेछ, एउटा प्रोसेस हो कलेक्टिङ इन्भाइरोमेन्ट जसले चाहिँ वातावरणमा भएका इन्फर्मेसन वातावरणीय इन्फर्मेसनलाई चाहिँ के गर्छ कलेक्ट गर्छ अनि थ्रु द कुद्वारा मोनिटरद्वारा अथवा इभ्यालुएटिङ इन्भाइरोमेन्टको ट्रेन्डद्वारा चाहिँ के गर्छ कलेक्ट गर्छ वातावरणीय सूचनाहरूलाई भन्यो। इट अल्सो इन्भल्भ छ भने यसमा चाहिँ के कुराहरू इन्भल्भ हुन् एन्टिसिपेसन एन्ड इन्टरप्रिटेसन अफ इन्भाइरोमेन्टल चेन्जेस हो। वातावरण कस्तो किसिमको छ के भइरहेको छ के किसिमको चेन्ज भइरहेको छ भनेर एउटा मोनिटरले वातावरणमा भइरहेका सूचनाहरूलाई कलेक्सन गर्नु नै के हो इन्भाइरोमेन्ट स्क्यानिङ हो। अर्को भिडियोमा हामी मेथड्स अफ इन्भाइरोमेन्टल स्क्यानिङ लिएर आउनेछौँ। यदि योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने हेरेर साथ दिनुहोला है त।